नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सुदूरपश्चिम प्रदेशमा आत्महत्या र हत्या हिंसाका घटनामा वृद्धि। कोरोनाका कारण रोजगारीको अवसर गुम्दा त्यो अधिकार पनि खस्केको अवस्था। लामो समय बैठक नबस्दा लेखा समितिमा उजुरीको चाप। स्वास्थ्य सामग्री खरिद अनियमितताबारे छलफल गर्न स्वास्थ्य मन्त्रीलाई बोलाएका छन्। संसदीय समितिको निर्देशन पालना नभएकोमा सभापति श्रेष्ठको असन्तुष्टि। जानकार भन्छन् समितिकै कमजोरीका कारण सरकारले टेरेन। राज संस्था र हिन्दू राष्ट्रको माग गर्दै काठमाडौँमा प्रदर्शन। राजनीतिक दलका कारण मुलुक धराशायी हुँदै गएको आरोप। लकडाउन खुलेसँगै देशैभर वायु प्रदूषण पुनः बढ्यो। फागुन महिनामा प्रदूषणको अवस्था उच्च हुने विज्ञहरूको भनाइ। सहरहरूमा चाहिँ यो प्रदूषण बढिरहेको छ। नेपालमा कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु। 1044 जना संक्रमित थपिँदा 1271 जना निको भए। र हरित गृह ग्यास उत्सर्जन कटौती गर्न EU आबद्ध मुलुकहरू तयार। सन् 2030 भित्रै 55% कटौती गर्ने सहमति। कोरोना महामारी नियन्त्रणका लागि भन्दै सरकारले विदेशबाट स्वास्थ्य सामग्री खरिद गरेको थियो र उक्त खरिद गरिएको स्वास्थ्य सामग्रीको विषयमा बेला बेलामा अनियमितता भयो भन्दै आवाज उठ्दै पनि आइरहेको थियो र आज भने सरकारको सार्वजनिक लेखा समितिले त्यस विषयमा छलफल गर्नका लागि स्वास्थ्य मन्त्रीलाई बोलाएको छ। विशेष गरी सुभाष, सरकारले शून्य सहनशीलताको नीति अवलम्बन गर्ने दावी गरे तापनि यस विषयमा भ्रष्टाचार मौलाएको विषयमा विभिन्न प्रतिवेदनले पनि सार्वजनिक गरिरहेको छ भने यता ओम्नी लगायत अन्य निकायबाट भएको स्वास्थ्य सामग्री खरिदमा लेखा समितिले चासो व्यक्त गरेको छ र यो चासोलाई नजिकबाट नियालिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ लेखा समितिको बैठक सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको अनियमितताका बारेमा छलफल गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बोलाउने भएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतका निकाय र नेपाली सेना मार्फत स्वास्थ्य सामग्री ल्याउँदा भएका अनियमितताका विषयमा समितिले स्वास्थ्य मन्त्री ढकालसँग छलफल गर्ने भएको हो। खरिदसँग सम्बन्धित सेना लगायत स्वास्थ्य मन्त्रालयका मातहतका निकायबाट भएका खरिद प्रक्रियाको बारेमा पनि हामी छानबिन गरिरहेका छौँ। यी कुराहरूलाई मिहिन ढङ्गले अध्ययन गर्दै आगामी समितिको बैठकहरूमा पेश गर्नको लागि सचिवालयले काम गरिरहेको अवस्था छ। यस्तै समितिको बैठक लामो समय नबस्दा उजुरीको सङ्ख्या पनि बढेको छ। विशेष गरी सार्वजनिक खरिद ऐनलाई कार्यान्वयन गर्ने सिलसिलामा भएका अनियमितताका विषयलाई लिएर उजुरी परेको छ। सडक निर्माण, विद्युत प्राधिकरण मार्फत हुने ठेक्काको विषय लगायतका विषयमा उजुरी परेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति शशि श्रेष्ठले समितिले दिएको निर्देशन सरकारले पालना गर्नै पर्ने बताएकी छन्। समितिले दिएको निर्देशन विपरीत सरकारले प्रहरी नायब महानिरीक्षक DIG विश्वराज पोखरेललाई प्रहरी अतिरिक्त महानिरीक्षक AIG मा बढुवा गरेपछि समिति सभापतिले यस्तो धारणा राखेकी हुन्। र नै सबै तथ्य तथ्याङ्कको आधारमा नै राय सल्लाह सुझाव निर्देशन दिएकै हुन्छ र कहिलेकाहीँ चाहिँ गलतफहमी पनि हुन सक्छ। त्यस्तो अवस्थामा दुई पक्ष बसेर सरसल्लाह गरेर हामीले गर्न खोजेको कुरा यो हो भनेर स्पष्ट पारेर जाँदाखेरि राम्रो हुन्छ। पूर्व सचिव मुकुन्द शर्माले भने सरकारले कुनै निर्देशनहरू कार्यान्वयन नगरेमा समितिका सभापतिहरू विभिन्न मिडियामा कुरा उठाउने तर नियमावलीले दिएको प्रावधान अनुसार कार्य प्रगति मूल्याङ्कन गरेर संसदमा छलफल गराउन नसक्दा समितिका निर्देशनहरूलाई सरकारले बेवास्ता गरिरहेको बताए। निर्देशनहरू दिएका सरकारलाई दिएका निर्देशनहरू चाहिँ
यदि सरकारले कार्यान्वयन गर्यो या गरेन भनेर कार्य प्रगति मूल्याङ्कन गर्ने जिम्मेवारी पनि सम्बन्धित समितिलाई नै दिएको छ। समितिले प्रहरी अतिरिक्त महानिरीक्षक एआइसीको दरबन्दी थप गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न गत बुधबार निर्देशन दिएको थियो। कानुनविदहरूले भने संसदीय समितिको निर्देशन सरकारका लागि नैतिक प्रश्न भए पनि बाध्यकारी नहुने बताउँदै आएका छन्। नेपालमा थप 1044 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 7414वटा नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 633 पुरुष र 411 महिलामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,46,694 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 541 जनामा संक्रमण देखिएको छ। संक्रमित मध्ये 402 जना काठमाडौँ, 105 जना ललितपुर र 43 जना भक्तपुरका छन्। त्यस्तै प्रदेश 1 मा 89, प्रदेश 2 मा 25, बागमतीमा 654, गण्डकीमा 86, लुम्बिनीमा 113, कर्णालीमा 15 र सुदूरपश्चिममा 62 जनामा संक्रमण पुष्टि भएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 12,148 रहेको छ। तीमध्ये 7,341 जना होम आइसोलेसनमा र 4,807 जना संस्थागत आइसोलेसनमा छन्। त्यस्तै 310 जनाको सघन उपचार कक्षमा र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा थप 1,271 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,32,872 पुगेको छ। कोरोना संक्रमण पहिचानका लागि हालसम्म सरकारले 18,20,618 नमुना पीसीआर विधिबाट परीक्षण गरेको छ। अहिले देशभरका क्वारेन्टिनमा 519 जना रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,674 पुगेको छ। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको दर 0.68% रहेको छ। गुणस्तरहीन मास्कको प्रयोगले अनुहारको छालामा विभिन्न समस्या देखिन सक्ने भन्दै गुणस्तरयुक्त मास्क मात्र प्रयोग गर्न चिकित्सकले सुझाएका छन्। कोरोना संक्रमणबाट बच्न मानिसहरूले मास्क लगाउनै पर्ने अवस्था रहेको र मास्कको धेरै माग हुँदा कम गुणस्तरहीन मास्कको प्रयोगले अनुहारको छालामा समस्या देखिन सक्ने छाला तथा सौन्दर्य विशेषज्ञको भनाइ छ। उनीहरूले गुणस्तरहीन मास्कको प्रयोगले मानिसको अनुहारमा एलर्जी हुने, ओठ सुक्खा हुने, मास्क लगाएको भागमा रातो हुने, मास्क अड्काउँदा कानमा दुखाइ बढ्ने, डन्डीफोर आउने लगायतका समस्या हुने बताएका छन्। यो कोरोनाको कहर आउनुभन्दा अगाडि हामीले लाउँथ्यौँ मास्क, तर साधारण सर्जिकल मास्क 1 घण्टा 2 घण्टा लाउँथ्यौँ। हामी डाक्टर चिकित्सक कर्मीहरू चाहिँ 1 घण्टा वा अपरेसन हुँदैछ मात्रै लाउँथ्यौँ, त्यसो टाल्दैनौँ। अहिले त हामी के गर्छ, घन्टौँ लाउनुपर्छ। डाक्टर कर्णले सम्भव भएसम्म कटनको 3 तहको मास्क प्रयोग गर्न सुझाव पनि दिएका छन्। उनले बालबालिकाहरूलाई बढी कसिलो मास्क लगाइदिँदा उनीहरूको कान पाक्ने समस्या समेत देखिने भएकाले मास्क लगाउँदा विशेष ध्यान दिनुपर्ने उल्लेख गरे। राष्ट्रवादी नागरिक समाजले राजसंस्था पुनर्बहालीको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। समाजले शुक्रबार काठमाडौँको शान्ति बाटिकामा राजसंस्था पुनर्बहालीको माग गर्दै प्रदर्शन गरेका हुन्। राजसंस्थाको पुनर्बहाली समावेशी राज्य सत्ता सहितको समृद्ध नेपाल बनाउन प्रदर्शन गरिएको समाजले बताएको छ। त्यस्तै धार्मिक स्वतन्त्रता सहित हिन्दू, बौद्ध, किराँत अधिराज्य नेपाल कायम राख्नका लागि दबाब दिन प्रदर्शन गरिएको समाजले जानकारी दिएको छ। नेपालका राजनीतिक दलका कारण मुलुक धराशायी हुँदै गएको र भ्रष्टाचार बढ्दै गएको भन्दै अब देशमा राजसंस्था पुनर्बहाली ढिलो भए झन समस्या थपिने उनीहरूको भनाइ छ। राजसंस्थाको पुनर्स्थापना, संघीयताको खारेजी र हिन्दू राष्ट्र घोषणाको माग गर्दै पछिल्लो समय देशभर प्रदर्शन हुँदै आएको छ। कोरोना महामारीले जनस्वास्थ्य र अर्थतन्त्रमाथि नकारात्मक प्रभाव पारे तापनि प्रदूषण नियन्त्रणमा भने ठुलै सहयोग गरेको थियो। सधैँ धुलो र धुवाँले भरिएको राजधानी लगायतका विभिन्न सहरको वातावरण स्वच्छ र सफा देखिन थालेको थियो। तर औद्योगिक गतिविधि पुनः सुरु भएपछि वायु प्रदूषणको स्तर पुरानै अवस्थामा फर्कन थालेको छ। विज्ञहरूले फागुन महिनामा यो थप
उच्च हुने सङ्केत गरेका छन्। पछिल्लो 9 महिनादेखि स्वच्छ र सफा देखिएको काठमाडौँ उपत्यका फेरि प्रदूषित देखिन थालेको छ। धुवाँ र धुलोका कारण वातावरण विषाक्त बनेको छ। राजधानी मात्रै नभएर देशैभर वायु प्रदूषण बढ्दो छ। वातावरण विभागको तथ्याङ्क अनुसार काठमाडौँको रत्न पार्कमा PM 2.5 को स्तर 82 माइक्रोग्राम प्रति घनमिटर रहेको छ। यसैगरी भक्तपुरमा 76, विराटनगरमा 176 र धनगढीमा 347 माइक्रोग्राम प्रति घनमिटर रहेको छ। जनस्वास्थ्यका लागि अत्यन्तै खतरनाक मानिने PM 2.5 को यो स्तरलाई अस्वस्थकर मानिन्छ। सामान्यतया 35 माइक्रोग्राम प्रति घनमिटरसम्मलाई ठिकै मानिने गरिएको छ। प्रदूषणको यो स्तर फागुन महिनाको पहिलो सातातिर थप उच्च हुने वातावरणविदहरूले चेतावनी दिएका छन्। आजमा चाहिँ वायु प्रदूषण काठमाडौँमा भनौँ अथवा चाहिँ नेपालको विभिन्न सहरहरूमा चाहिँ यो प्रदूषण बढिरहेको छ, जसको कारणले गर्दाखेरि अहिले कोभिडले हामी 1500 जना मान्छे मर्यो भनेर भन्छौँ हैन, वर्षमा 2000 मान्छे मर्ला यो वर्षभरिमा भने अब 37,000 त 2018 मा चाहिँ मरेको डाटा स्वयं सरकारले आफूले स्वीकार गरेर आफ्नो चाहिँ कार्ययोजनामा उल्लेख गरेको छ हैन। अव्यवस्थित शहरीकरण, जथाभावी निर्माण, पुराना सवारी साधनको प्रयोग, इटा भट्टा र जाडोयाममा खुला रूपमा फोहोर जलाउने लगायतका क्रियाकलापका कारण वायु प्रदूषण बढेको वातावरणविदहरू बताउँछन्। प्रदूषणका बारेमा पर्याप्त जनचेतना प्रदान गरे पनि व्यवहारमा कार्यान्वयन नहुँदा समस्या बढ्दै गएको वातावरण विभागको गुनासो छ। र त्यो जुन बालेर आउने धुवामा धेरै फरक हुन्छ। सडकको धुलोको स्वास्थ्यमा पर्ने असर र कुनै चिज बाल्दाखेरि आउने धुलोको असर धेरै फरक हुन्छ र यसमा चाहिँ त्यही कारण त्यो बाल्ने जुन न प्रविधि चाहिन्छ न के चाहिँ हाम्रो आचरणको कारणले जुन किसिमको समस्या हामीले भोगिरहेको छ त्यसलाई नियन्त्रण त्यसको लागि नै मिडिया, पालिकाहरू, वडा स्तरसम्म सबैले सहयोग नगरेसम्म हुन सक्दैन। यो आचरणको कुरा भयो। राजधानी लगायत देशका विभिन्न ठाउँमा प्रदूषणको स्तर मापनका लागि विभागले ठाउँ ठाउँमा उपकरण जडान गरेको छ र प्रदूषणका बारेमा निरन्तर जानकारी पनि गराइरहेको छ। तर विभागको एक्लो प्रयासले प्रदूषण नियन्त्रण नहुने प्राविधिकहरूको भनाइ छ। गभर्मेन्टको फोकस पनि हजुरको 2.5 लाई कसरी कन्ट्रोल गर्ने नै हो अहिले पनि हैन, कसरी त्यसलाई घटाउन सकिन्छ भनेर मिटिगेसनहरूको अब यसमा धेरै फ्याक्टरहरू जस्तो अब सडक भयो। अब सडकले के गर्छ जस्तो अहिले नै काठमाडौँ वायु प्रदूषण कार्ययोजना भनेर जुन बनाएको छ नि 2000 अघिल्लो वर्ष हो, त्यसमा पनि अब त्यो सबै जुन गभर्मेन्टको कुन जस्तो सडक भयो, यातायात भयो, तिनीहरू सबैलाई चाहिँ खानेपानी भयो, विद्युत प्राधिकरण भयो, सबैको समन्वय नै नभएरै हो कि खास। बढ्दो वायु प्रदूषणले मानिसमा श्वास प्रश्वास समस्या, आँखामा समस्या, एलर्जी, फोक्सोको क्यान्सर र मुटु सम्बन्धी रोगहरूलाई निम्त्याउने गरेको छ। वर्षेनी करिब 70 लाख मानिसको मृत्युको कारक वायु प्रदूषण हुने गरेको विश्व स्वास्थ्य सङ्घको तथ्याङ्कले देखाउँछ। नेपालमै पनि वर्षेनी 37,000 मानिसको मृत्यु वायु प्रदूषणका कारण भएको विभिन्न अध्ययनहरूले देखाएको छ। तर यसलाई नियन्त्रण गर्न भने खासै पहल भएको देखिँदैन। सिर्जना मिश्रको रिपोर्ट। कोरोना भाइरस महामारीका बेला सुदूरपश्चिम प्रदेशमा आत्महत्या र हत्या हिंसाका घटनाहरू बढेको तथ्याङ्क सार्वजनिक भएको छ। मानव अधिकार सम्बन्धी ऐन नियमहरूको प्रभावकारी कार्यान्वयन गर्न सके हिंसा हत्याका घटनामा न्यूनीकरण हुन सक्ने मानव अधिकार कर्मीको भनाइ छ। कोरोना भाइरसको महामारीपछि मानव अधिकार उल्लङ्घनका घटना बढेका छन्। गत वर्षको चैत महिनामा लकडाउन सुरु भई यता कार्तिक मसान्तसम्म सुदूरपश्चिममा 276 जनाले आत्महत्या गरेका छन् भने 160 बलात्कारका घटना भएका छन्। यस्तै 58 बलात्कार प्रयास, 16 लैङ्गिक हिंसा र सबैभन्दा धेरै 525 घरेलु हिंसाका घटना सार्वजनिक भएका छन्। र यी तथ्याङ्कले पनि के देखाएको छ भने यो अवधिमा घरेलु हिंसा र महिलामाथि हुने अन्य लैङ्गिक हिंसाहरू बढेको छ। तुलनात्मक रूपमा विगतमा पनि नभएका त होइनन्, तर यो अवधिमा अत्यन्त धेरै बढेका छन्। लकडाउनका कारण समाजमा देखिएको मानसिक असरले यो अवधिमा सयौं जनाले आत्महत्या समेत गरेका छन्। त्यति मात्र नभएर यस अवधिमा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको समेत हनन भएको राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ। कोरोनाले रोजगारीका अवसर गुम्दा खान र बाँच्न पाउने अधिकारको समेत हनन भएको अधिकार कर्मीको भनाइ छ। यी घटनाहरू
ले हेर्दाखेरि चाहिँ खास गरी मान्छेको सम्मानपूर्वक बाँच्न पाउने जुन आधारभूत मानव अधिकारको विषय हो त्यो विषय चाहिँ कमजोर भइरहेको जस्तो देखिएको छ। यो लकडाउनको अवधिमा खास गरी चाहिँ पेसा व्यवसाय आवत जावतका सबै अधिकारहरू सबै देशबाट पनि कटेल हुँदा र आन्तरिक रूपबाट पनि त्यो लकडाउनका कारणले बन्दाबन्दीका कारणले ती अधिकारहरू उपभोगमा बाधा पर्दाखेरि नागरिकहरूको जुन जीवनस्तरको अधिकार हो त्यो अधिकार पनि खस्केको अवस्था छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले संविधानले सबै खाले विभेदको अन्त्य गरी मानव अधिकारलाई प्राथमिकतामा राखेकाले त्यसलाई कार्यान्वयन गरेर नागरिकहरूलाई प्रत्याभूत गराउन सरकारसँगै सामाजिक अभियन्ता सबैको दायित्व भएको बताए। प्रत्येक नागरिकले आफ्नो कर्तव्यलाई पालना गर्नु जरुरी छ। एउटा सामान्य नागरिकले यदि कसैमाथि अत्याचार भएको देख्छ भने त्यो गर्ने र देखेर पनि प्रतिवाद नगर्ने त्यतिकै अपराधी हुन्छ भन्ने हामीले सबैले बुझेका छौँ। कोरोनाका कारण 22.5% कर्मचारी र कामदारले सुदूरपश्चिममा रोजगारी गुमाएका छन्। कोरोना कहरले सुदूरपश्चिम प्रदेशमा खाद्य असुरक्षा 15%बाट बढेर 23% पुगेको छ। महामारीकै कारण बालबालिकादेखि 12 कक्षासम्मका 7,98,925 विद्यार्थी पठन पाठनको अधिकारबाट वञ्चित भएका छन्। सडक दुर्घटनाका कारण वर्षेनी कैयौँले ज्यान गुमाइरहेका हुन्छन् र आज यता चितवनको इच्छा कामनामा पनि जेप पोलमा ठोकिएर 2 जनाले ज्यान गुमाएका छन्। समय समयमा सवारीको मर्मत सम्भार नगरिँदा पनि यस्तो दुर्घटनाहरू हुने गरेका छन् र आजको सवारी दुर्घटनामा पनि त्यो जीपको ब्रेक फेल भएर दुर्घटना भएको भनिएको छ। अबको क्रममा चितवनको दुर्घटनाको प्रसङ्ग। चितवनको चण्डी भन्ज्याङमा बोलेरो जीप बिजुलीको पोलमा ठोकिँदा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। चितवनको इच्छा कामना गाउँपालिकाको जलबिरे चण्डी भन्ज्याङ सडक खण्डमा ना 4 च 50-50 नम्बरको जीप ब्रेक फेल भई बिजुलीको पोलमा ठोकिएको हो। मृत्यु हुनेमा जीप चालक इच्छा कामना 6 का निर्मल गुरुङ र यात्रु खिमा कुमारी गुरुङ रहेका छन्। करेन्ट लागेर जीपमा सवार अन्य 7 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। अगते हामी आइपुग्दाखेरिमा चाहिँ 2 जना, एकजना ड्राइभर र एकजना महिला चाहिँ जलेर मृत्यु भएको अवस्थामा छ र त्यसमध्येमा 7 जना चाहिँ हस्पिटल पठाइएको सकेका छौँ। त्यसमध्ये 2 जना चाहिँ सिरियस हुनुहुन्छ। मृतकमध्ये निर्मल गुरुङ र खिमा कुमारी गुरुङ हुनुहुन्छ। जीप इच्छा कामना 6 को 33बाट मोङलिन बजार आउने क्रममा दुर्घटना भएको हो। स्थानीय रुटमा चल्ने जीपमा 15 जनाभन्दा बढी सवार रहेको प्रहरीले जनाएको छ। कोरोना संक्रमणका कारण चैत्र 4 गतेदेखि स्थगित नेपाल भारत हवाई उडान आउँदो पुस 2 गतेदेखि पुनः सञ्चालन हुने भएको छ। आफ्ना नागरिकलाई मात्र सीमित सङ्ख्यामा उडान सुविधा दिने नीति अन्तर्गत नेपाली वायुसेवाले नेपाली र भारतीय वायुसेवा मार्फत भारतीय नागरिकलाई सेवा उपलब्ध गराउनेछन्। दुवै देशबीच पुस 2 देखि उडान सञ्चालन गर्ने सहमति भएको नेपाल वायुसेवा निगमले जनाएको छ। निगमका अनुसार पहिलो उडान नेपालले गर्नेछ। भारतका तर्फबाट एयर इन्डियाले नेपाल उडान गर्नेछ। उक्त उडान हरेक दिन काठमाडौँदेखि दिल्लीसम्मको हुनेछ। यसअघि भारतले गत भदौमा नेपाल समक्ष उडान सञ्चालन गर्ने प्रस्ताव गरे पनि कोरोना संक्रमण जोखिम कायमै रहेको भन्दै नेपालले तत्काल उडान नगर्ने प्रतिक्रिया भारतलाई दिएको थियो। यसैबीच नेपाल स्थित भारतीय राजदूतावासले पनि हवाई उडान फेरि सञ्चालन हुने जानकारी दिएको छ। भूकम्पले क्षतिग्रस्त सिन्धुलीका विद्यालयहरूको पुनर्निर्माण भएसँगै पठन पाठनमा सुविधा पुगेको छ। अत्याधुनिक सुविधा सहितका भवनका कारण शैक्षिक गुणस्तरमा समेत वृद्धि हुने अपेक्षा गरिएको छ। सम्माननीय दर्शकहरू, हामी यतिखेर सिन्धुली जिल्लाको मरिन गाउँपालिकामा अवस्थित यो कपिलाकोट माध्यमिक विद्यालयको प्राङ्गणमा रहेका छौँ। पृष्ठभूमिमा देख्न सक्छौँ यो विद्यालय भवन अहिले निर्माण सम्पन्न भएर उद्घाटन भएको छ। भवन हाम्रो विद्यालयले पाउँदा हस्तान्तरण भएर हाम्रो विद्यालयलाई आउँदा अब हामी त्योभन्दा अलिक राम्रो गरेर एक चित्त भएर हामी यहाँ पठन पाठन गर्छौँ। खास गरिकन विगतको महाभूकम्पले क्षतिग्रस्त भएका सिन्धुली जिल्लाका सयौं विद्यालयहरू अहिले पुनर्निर्माणसँगै स्थानीय विद्यार्थीहरूले
राम्रोसँग अध्ययन गर्ने एउटा अवसर पाएका छन्। स्रोत साधनले सम्पन्न खालको भवन बनेको छ। भवनले मात्रै हुँदो रहेनछ। भवन राम्रो तर शिक्षण सिकाइ र शैक्षिक गुणस्तर भएन भनेदेखि समस्याहरू हुनेछ। त्यसो भएकोले अबको चरण शैक्षिक गुणस्तर कसरी बनाउने त्यो विषयमा विशेष जोड हाम्रो माननीय मन्त्रीजीले खेल्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास र आशा छ। विद्यालयहरू सिन्धुली जिल्लाका विभिन्न स्थानहरूमा निर्माण सम्पन्न भएसँगै शिक्षकहरूले राम्रोसँग सिकाइ गर्ने एउटा थलो प्राप्त गरेका छन् भने विद्यार्थीहरूले पनि सहज ढङ्गले सिक्ने एउटा वातावरणको सिर्जना भएको छ। विद्यालय एउटा कक्षा कोठाभित्रको पढाइ मात्रै होइन, विद्यालय भनेको त्यहाँको सामाजिक विकाससँग त्यो प्रगतिसँग त्यो गाँसिनु पर्ने हुन्छ। त्यही कारणले यो भवन मार्फतबाट हामीले दिनुपर्ने प्रत्याभूत गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ गुणात्मक शिक्षा नै हो। एसियाली विकास बैंक एडिबीको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण सम्पन्न भएका यस्ता विद्यालयहरूको कारणले गर्दाखेरि विद्यार्थीहरूको शैक्षिक गुणस्तर पनि दिनदिनै विकास भएर जाने सबैले अपेक्षा राखेका छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, कपिलाकोट, सिन्धुली। नेपालगञ्जमा अत्याधुनिक सभागृह निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको छ। नेपालगञ्जमा हुने विभिन्न कार्यक्रमका लागि सुविधा सम्पन्न सभा हलको आवश्यकताको महसुस गर्दै सिटी हल निर्माण गर्न लागि हो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 भवानियापुरमा अत्याधुनिक 4 तले सिटी हल निर्माण कार्यले तीव्रता पाएको छ। सङ्घीय आयोजना कार्यान्वयन इकाइ नेपालगञ्जले 800 सिट क्षमताको सभागृह निर्माण गरिरहेको हो। सङ्घीय आयोजना कार्यान्वयन इकाइ नेपालगञ्जका अनुसार 26 करोड 84 लाख 44 हजार रुपैयाँको लागतमा अत्याधुनिक थिएटर सहितको सिटी हल निर्माण भइरहेको हो। 60% भएको छ भने वित्तीय प्रगति 53% वित्तीय प्रगति भएको चाहिँ नि छ र यसमा चाहिँ हामीले निर्माण व्यवसायीले काम कोभिड-19 को बावजुद पनि चाहिँ गर्दै रहेको हुनाले समयमै काम सम्पन्न हुन्छ भन्ने कुराहरुमा हामी आशावादी छौँ। 2075 माघ 25 गते लामा कन्स्ट्रक्सनसँग सम्झौता भए अनुरूप हालसम्म 60% निर्माण कार्य पूरा भएको छ। चालु आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिए पनि कोरोनाका कारण म्याद थप गर्नुपर्ने अवस्था आउन सक्ने ठेकेदार कम्पनीको भनाइ छ। साउनको अन्तसम्म छ हैन, यो समय सक्ने चाहिँ हामी हरदम प्रयास गरेका छौँ। तर कोभिडको कारणले चाहिँ बिचमा चाहिँ 2-3 महिना चाहिँ काम डिस्टर्ब भएर चाहिँ अलिक गाह्रो चाहिँ हामीले महसुस भइरहेको छ। फिल्म हलमा जस्तै बाल्कोनी पहिलो र दोस्रो तलामा 1-1वटा र दोस्रो तलामा 2वटा साना हल पनि बनाइएको छ। अन्डरग्राउन्डमा पार्किङको व्यवस्था गरिएको निर्माण कम्पनीले जनाएको छ। थिएटरमा चेन्जिङ रुम, रिहर्सल, प्रशासनिक हल लगायतको व्यवस्था छ। नेपालगञ्ज उपमहानगरपालिका 8मा रहेको पुरानो सभागृह भत्काएर सपिङ कम्प्लेक्स बनाउने निर्णय भएको थियो। त्यस लगतै उपमहानगरपालिकाले नेपालगञ्जको मुख्य बजारदेखि झन्डै 5 किलोमिटर टाढा अत्याधुनिक सभागृह निर्माणका लागि 2 बिघा 8 कट्ठा जग्गा उपलब्ध गराएको हो। सिटी हल निर्माण सम्पन्न गरेर उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने जनाइएको छ। दुर्गा रोकाया, नेपालगञ्ज। दोलखाको तामाकोसी गाउँपालिकामा सुविधा सम्पन्न कोभिड-19 अस्पताल सञ्चालनमा आएको छ। पछिल्लो समय कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि आजबाट गाउँपालिकाले 5 बेडको कोभिड अस्पताल सञ्चालनमा ल्याएको हो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जारी गरेको स्थानीय तहमा कोभिड-19 अस्थायी अस्पताल सञ्चालन मार्गदर्शन 2077 बमोजिम अस्पताल सञ्चालनमा ल्याएको गाउँपालिकाले जनाएको छ। वडामा स्वास्थ्य चौकीहरू, स्वास्थ्य कर्मीहरू आज पहिलो पटक हामीले गर्व गर्नुपर्छ। डाक्टर सहितको अस्पताल तामाकोसी गाउँपालिकाले प्राप्त गर्नु सामान्य चान्चुने कुरा होइन। गाउँपालिकाले वडा नम्बर 4 मा रहेको मालु स्वास्थ्य चौकीलाई 5 बेडको अस्थायी कोभिड-19 अस्पतालको रूपमा विस्तार गरेर सञ्चालनमा ल्याएको छ। गाउँपालिकाले कोरोना अस्पतालका लागि 1 जना मेडिकल अधिकृत, 2 जना नर्स र 1 जना हेल्थ असिस्टेन्ट, 1 जना अहेब र 1 जना कार्यालय सहयोगी गरेर 6 जना कर्मचारीको छनौट गरिसकेको छ। कोभिड अस्पतालका लागि नेपाल सरकारको 10 लाख र गाउँपालिकाको सहयोगमा अस्पताल सञ्चालनमा आएको हो। अस्थायी अस्पतालमा सेवा लिन आउने कोभिड-19 का संक्रमित बिरामीलाई गाउँपालिकाले सबै उपचार खर्च निशुल्क गर्ने गाउँपालिकाले निर्णय गरिसकेको छ। सुजन काफले, दोलखा। 4 योगिनी मध्ये एक योगिनीका रूपमा पुजिने गोहेश्वरी माईको खट जात्रा मनाइएको छ। यो जात्रा प्रत्येक वर्ष
कचलागा अष्टमीदेखि दशमीसम्म मनाइने गरिन्छ। गुहेश्वरी माईको खट जात्रा गर्ने क्रममा कछलागा नवमीका दिन हनुमान ढोका दरबार परिसरबाट ल्याइएको तलेजु भवानीको प्रतीक कलश र त्रिखुटी खटमा विराजमान गरिएपछि जात्रा सुरु भएको हो। नवमीका दिन तलेजु भवानीको प्रतिमूर्ति गुहेश्वरी मन्दिरभित्रै प्रतिस्थापन गरी सोही दिन राति मन्दिरमा तलेजु भवानीका पुजारीहरूद्वारा विशेष तान्त्रिक गुप्ती पूजा गरेका थिए। बिहिबार प्रतिस्थापित गुहेश्वरी माई र तलेजु भवानीको प्रतिमूर्तिलाई खटमा राखी जात्रा गरिएको थियो। जात्रामा राज प्रतिनिधिको प्रतीक राज खड्क तथा गुरुजुको पल्टनको पनि उपस्थिति रहेको थियो। कोरोना महामारीको कारण उपत्यकाको जात्राहरू प्रभावित भइरहेको समयमा गुहेश्वरी जात्रा मनाउन पाएकोमा स्थानीयहरू हर्षित देखिन्थे। परम्परागतदेखि देवी बाटो भएकाले हालसम्म पनि सोही बाटोबाट लग्ने चलन रहेको छ। यसै क्रममा किरातेश्वर मन्दिर अगाडि बगेको बागमती नदी तरेर खट लगेको थियो। गुहेश्वरी मन्दिर परिसरबाट सुरु भएको खट जात्रा गौरीघाट, पशुपतिनाथ, जयबागेश्वरी, सिफल, ज्ञानेश्वर, तीनधारा पाठशाला, जमल, असन, इन्द्रचोक, मक्खन हुँदै हनुमान ढोका दरबार परिसरको जगन्नाथ मन्दिर पुर्याई जात्रा टुङ्गिएको थियो। महामारीको कारण बन्द अवस्थामा रहेको गुहेश्वरी र पशुपतिनाथको मन्दिर पनि जात्राको बेला खोलेका थिए। एबी न्यूज खबरको लागि राकेश डङ्गोलको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता रामनारायण बिडारीले पार्टीभित्र कुनै विषयमा सहमति नभए बहुमत अल्पमतको आधारमा निर्णय गर्नुपर्ने बताएका छन्। उनले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली अनुपस्थित भए पनि स्थायी समितिको बैठक बस्ने स्पष्ट पारे। पार्टीले गरेका निर्णय पार्टी अध्यक्षले मान्नुपर्ने उनको भनाइ छ। फरक प्रसङ्गमा नेता बिडारीले पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठको टेप प्रकरण आफूले पनि सुनेको भन्दै व्यक्तिगत लेनदेनको विषय हुन सक्ने बताए। उनले नेताहरूको लगानीका विषयमा छानबिन गर्ने निकाय रहेको भन्दै आवश्यक परे छानबिन हुन सक्ने पनि बताए। धनगढीको बहुप्रतीक्षित क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गतका सडकहरूको निर्माण कार्य सुरु भएको छ। धनगढीलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने कार्यक्रमको रूपमा यो परियोजनालाई लिइएको छ। धनगढीका बाहिरी सडकहरू विस्तार तथा कालोपत्रे बनाइसक्दा पनि क्षेत्रीय शहरी विकास परियोजनाको पर्खाइमा मुख्य बजार क्षेत्रका सडक विस्तार हुन सकेको थिएन। एसियाली विकास बैंकको सहयोगमा सञ्चालन भइरहेको क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत धनगढी उपमहानगरपालिकामा 42 किलोमिटर सडक विस्तारका लागि 2072 सालमा सम्झौता भएको थियो। वर्षको समय भए पनि सम्भवतः हामी यसलाई 1 वर्षभित्रमा सिद्धाउने टार्गेटमा हामी जान्छौँ। तपाईँले सहयोग गर्नु पर्यो र त्यहाँका सबैले सहयोग गर्ने वातावरण र हामीले काम गर्ने वातावरण दिनुभयो भने हामी पूर्ण रूपमा 1 वर्षमै पनि हामीले सिद्धाउने टार्गेटमा अगाडि बढिराखेका छौँ र त्यो सोचका साथ हामी अगाडि बढ्दैछौँ भन्ने कुरा निर्माण व्यवसाय सङ्घको पनि मसँग प्रतिबद्धता छ। धनगढी उपमहानगरपालिकाले सडक क्षेत्राधिकार भित्र पर्ने संरचना आफै भत्काउने घर धनीलाई सम्मान गर्ने, करमा छुट दिने, भत्काइएको घर नक्सामा छुट दिने, रङ रोगनमा सहयोग गर्ने जनाएको छ। पश्चिम नेपालको व्यापारिक केन्द्र बुटौलमा स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँच जिल्लाबाट प्रशस्त सुन्तला भित्रिएको छ। यही समय भारतीय सुन्तला भित्रिँदा नेपाली सुन्तलाको उचित मूल्य पाउन सकेको छैन। बुटौलमा विभिन्न पहाडी जिल्लाबाट दैनिक सयौं डोका सुन्तलाहरू बिक्रीका लागि भित्रिने गरेका छन्। यो वर्ष सुन्तलाको उत्पादन राम्रो भए तापनि गत वर्षभन्दा साना दाना फलेकाले भारतीय सुन्तलाको तुलनामा मूल्य पाउन नसकेको व्यापारीको गुनासो छ। किलोको तपाईँको ठुलो सुन्तला भनेको अहिले नेपालले भाउ नपाएको अवस्थै हो। 60 रुपियाँमा बिकेछ। त्यसपछि तपाईँको इन्डियाको सुन्तला बढिआएको छ। इन्डियाले हामीलाई नेपाली उत्पादनलाई धेरै असर पारेछ। 81 चिसो बढेको, ढुवानी भाडा महँगो भएको र बिक्री गर्ने ठाउँ साँघुरो हुँदा समस्या परेको सुन्तला व्यवसायीको गुनासो छ। चिसो बढेपछि सुन्तलाको मूल्य घट्ने गरेको उनीहरू बताउँछन्।
गत वर्ष 90, 70, 80, 100सम्म सुन्तला चाहिँ बजारमा बेचियो भने यसमा घट्दै आएर अहिले 50मा चाहिँ सीमित हुन्छ कि भन्ने आशा यो छ। नेपाली र भारतीय सुन्तला एकैपटक प्रशस्त भित्रिएकाले ठाउँ साँघुरो भएको र कोल्ड स्टोर नहुँदा सुन्तला कुहिने समस्या भएको लुम्बिनी फलफुल तथा तरकारी थोक व्यवसायी बताउँछन्। ठाउँको अलि साँघुरो भयो, मन्डी सानो भयो, जामजुम लाग्न लागेको छ। अरू त बाँकी समस्या सबै हटेछ, समस्याको समाधान भएछ। मङ्सिर, पुस र माघको 3 महिनामा बुटोल थोक बजार केन्द्रबाट 25 देखि 30 करोड मूल्य बराबरको कारोबार हुने गरेको छ। बजारमा अहिले सुन्तलाको थोक मूल्य 30 देखि 60 रुपैयाँसम्म रहेको छ। पर्वतको फलेवास नगरपालिकाले कोरोना कहरपछि गाउँ फर्केर बाँझो जमिनमा खेती गर्ने किसानलाई प्रोत्साहन गर्नका लागि रकम उपलब्ध गराएको छ। दिगो कृषि पेसामा प्रोत्साहित गर्न नगर्ने किसानलाई यो वर्ष 10 लाख भन्दा बढी अनुदान दिएको हो। पर्वतको फलेवास नगरपालिकाले बाँझो जमिन सदुपयोग गरी खेती गर्ने 97 जना किसानलाई अनुदान रकम उपलब्ध गराएको छ। कोरोना भाइरस संक्रमणपछि गाउँ फर्किएर बाँझो जमिन खनजोत गरेर खेती गर्ने किसानलाई प्रोत्साहित गर्न नगरपालिकाले अनुदान रकम उपलब्ध गराएको हो। रोजगार गुमाएर गाउँ फर्किएकालाई कृषि पेसामा लगाउन र दिगो कृषि पेसामा प्रोत्साहित गर्न सहयोग गरिएको नगरले जनाएको छ। आज करिब हामी 600 रोपनी जति जग्गा यो फलेवास नगरपालिकामा उपयोगमा ल्याएका छौँ। यसमध्ये आज यो उपयोग गरे बापत प्रति रोपनी 2000 का दरले हामीले जो प्रतिफल जो प्रोत्साहन गरेका छौँ, यो प्रोत्साहनमा आफूलाई सहभागी गराउने सबै किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई म फलेवास नगर कार्यपालिकाको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विगतमा बाँझो रहेको जमिनमा यो वर्ष 85 मेट्रिक टन धान र 5 मेट्रिक टन कोदो उत्पादन बढेको छ। बाँझो रहेको जमिनमा अन्य स्थानभन्दा 18%ले उत्पादन बढेको नगरको कृषि शाखाले जनाएको छ। खेती गरिरहेको क्षेत्रमा भन्दा जब बाँझो जमिनमा चाहिँ खेती गर्नुभएको छ त्यसमा 18%ले बढी उत्पादन भएको चाहिँ हाम्रो क्रप जुन बालीकटानी सर्वेक्षण गरिएको थियो नगरपालिका कृषि शाखाबाट गरिएको बालीकटानी सर्वेक्षणमा अन्य खेतमा भन्दा बाँझोमा खेती गरेकोमा चाहिँ 18%ले बढी उत्पादन पाएको छ। यो वर्ष फलेवास नगरका विभिन्न वडामा गरेर 525.5 रोपनी क्षेत्रफलमा खेती विस्तार भएको छ। खेतालाको अभाव र लगानीमा समस्या हुँदा खेती हुन नसकेको जमिनमा खेती गर्न नगरले प्रोत्साहित गरेकोमा किसानहरूले समेत खुसी व्यक्त गरेका छन्। लागत नभएका मान्छेहरू जुन पैसाहरू नभएका मान्छे र यो हामी जस्ता युवा किसानहरूलाई चाहिँ उजागर गरेर जुन बाँझो जमिन छ त्यसलाई चाहिँ लिजमा लिएर पनि कतिपय युवा किसानहरूले चाहिँ धान बालीहरू लगाउनु भएको छ र अहिले त्यसलाई चाहिँ फेरि फर्ममा पनि रूपान्तरण गर्दै हुनुहुन्छ र उत्साहका साथ नगरले साथ दिने प्रतिबद्धता साथ जारी गरेको पनि छ र किसानहरू पनि उत्साहित छन्। फलेवासमा 1913 हेक्टर सिंचित भूभाग रहेको छ। 1778 हेक्टर पाखो जमिनमा कोदो खेती हुँदै आएको छ। बाँझो जमिन सदुपयोग गरेर खेती गर्ने किसानलाई प्रति रोपनी 2000 का दरले प्रोत्साहन रकम हस्तान्तरण गरिएको हो। नगरपालिकाका अनुसार 97 जना किसानहरूलाई ओडा तहमा पुगेर यो वर्ष 10,51,000 अनुदान रकम उपलब्ध गराइएको छ। किसानहरूले सम्बन्धित टोलबाट खेतबारी 2 वर्ष पहिलेदेखि बाँझो रहेको प्रमाणित गरी नागरिकताको प्रतिलिपि, खेती गरिएको जग्गाको लालपुर्जा वा यदि भाडामा लिएको हकमा करार सम्झौता पत्र सहितको लागत सङ्कलनपछि प्रोत्साहन अनुदान दिने नियम नगरले बनाएको छ। महेन्द्र जीसी, पर्वत। जङ्गली जनावरले धानबाली नष्ट गरिदिएपछि बर्दिया मधुवनका किसानहरू व्यावसायिक बेसार खेतीतर्फ आकर्षित भएका छन्। उत्पादन भएको धान जनावरले नष्ट पारिदिएपछि 75 जना किसानले बेसार खेती सुरु गरेका हुन्। बर्दियाको मधुवन नगरपालिकाको बेसार खेती पकेट क्षेत्र विस्तार योजना अनुसार नगरपालिकाको अनुदान र गैर सरकारी संस्थाको आर्थिक सहयोगमा नगरपालिकाका किसानहरूले बेसार खेती सुरु गरेका छन्। दलित महिला उत्थान सङ्घद्वारा सञ्चालित आर्थिक सशक्तिकरणका लागि सिप तथा उद्यमशीलता विकास परियोजना अन्तर्गत मधुवन 1 का 75 जना किसानले करिब 14 बिघा जमिनमा बेसार खेती गरेका हुन्। परम्परागत रूपमा गरिने धानमा जङ्गली जनावरले क्षति पुर्याएपछि किसानहरू बेसार खेतीमा आकर्षित भएका हुन्। बेसार खेतीमा चाहिँ हामीहरू चाहिँ अहिले 3.5 बिघा
जति क्षेत्रफलमा हामी 43जना सदस्यहरूले चाहिँ खेती गरिरहेको अवस्था छ र अहिले यो दलित महिला उत्थान सङ्घले यो बिउ चाहिँ सहयोग गरेर झन् बिउ चाहिँ खेती गरिरहेको छ। सामूहिक रूपमा बेसार खेती गरिएकाले यसलाई विस्तार गरी आगामी वर्ष 20 बिघा क्षेत्रफलमा बेसार लगाउने योजना नगरपालिकाको रहेको छ। नगरपालिकामा 10वटा पकेट क्षेत्र रहेको र त्यसमध्ये बेसार खेतीलाई पहिलो प्राथमिकता दिएर अगाडि बढाइएको छ। बेसार खेतीमा किसानहरूलाई प्रोत्साहित गर्न बिउ समेत नगरले उपलब्ध गराएको छ। संस्थाको तर्फबाट चाहिँ अहिले बिउ र उहाँलाई तालिम र केही चाहिँ वस्तुगत सेवाहरू पनि पाइएको छ भने हामीले कृषि शाखाले चाहिँ उहाँहरूलाई तपाईँको पकेट क्षेत्र बनाउनका लागि चाहिँ पहल गरिरहेका छौँ। यो आर्थिक वर्षमा हाम्रो मधुवनमा 10वटा पकेट छ, जसमध्ये एउटा चाहिँ बेसारको 15 बिघामा पकेट बनाउने। बेसार खेती सुरु भएपछि नगरपालिकाले अनुगमन समेत गरेको छ। शुद्ध बेसार उत्पादन गरी बजार पठाउने र किसानहरूको आर्थिक जीवन बढाउने उद्देश्यले नगरपालिकाले किसानहरूलाई बेसार खेतीतर्फ आकर्षित गरेको हो। पर्वतको फलेवास नगरपालिका 8 ठाना मौलामा घरेलु औजार उद्योग स्थापना गरिएको छ। नगरको 1 वडा 1 उद्योग कार्यक्रम अन्तर्गत घरेलु औजार उद्योग स्थापना गरिएको हो। स्थानीय 8 जना युवाहरूलाई तालिम उपलब्ध गराएर नगरपालिकाले सामूहिक आय आर्जनमा लगाएको हो। उद्योगको शुभारम्भ गर्दै नगर प्रमुख पदमपाडी शर्माले बालीघरे आरण प्रथालाई अब उद्योगको रूपमा विकास गर्न लागि बताए। लिएका छौँ, एक्लै गर्छौँ, सामूहिक अलि सम्भावना हुँदैन कि भन्नुहुन्थ्यो। आज त्यसको चाहिँ नि सपनाको साकार यहाँका साथीहरूले गर्नुभयो। तपाईँ सबैलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। फलेवास नगरपालिकाले दलित, गरिब, श्रमिक र असहाय वर्गलाई स्वरोजगार बनाउन सामूहिक आरण, सामूहिक ढाका उद्योग, सामूहिक होजियारी उद्योग, सामूहिक दुग्धजन्य उत्पादन र सामूहिक कागज उत्पादनमा जोड दिएको छ। नगरपालिकाले चालु वर्षमा 60 लाखको लागतमा 10वटा उद्योग सञ्चालनमा ल्याई 66 जनालाई रोजगार प्रदान गरेको छ। कोरोना भाइरसका कारण नेपालको पर्यटन व्यवसाय प्रभावित भइरहेका बेला पोखराका पर्यटन व्यवसायीहरू पर्यटन प्रवर्धनका लागि सक्रिय भएका छन्। आन्तरिक पर्यटन पुनः उत्थान तथा प्रवर्धन अभियान अन्तर्गत पोखराका पर्यटन व्यवसायीहरूले जनकपुर धाममा छलफल गरेका छन्। सो छलफलका क्रममा व्यवसायीहरूले जाउँ है पोखरा भनेर देशभरका पर्यटकलाई आमन्त्रण गरिरहेको जानकारी दिए। नेपालका 2 ठूला पर्यटनको केन्द्र जनकपुर धाम र पोखरालाई कसरी जोड्ने भन्ने विषयमा समेत जनकपुरमा छलफल भएको बताइएको छ। हवाई र स्थलमार्ग दुवै प्रयोग गरी कनेक्टिभिटी बढाउन सरकारवालाहरूले सल्लाह दिएका थिए। पश्चिमाञ्चल होटल सङ्घ पोखराका अध्यक्ष विकल तुलाचनले पर्यटनका लागि आवश्यक पर्ने यातायातको सहज पहुँच, खाने बस्ने उपयुक्त व्यवस्था, पर्यटकीय आकर्षण सुविधाहरू सबै पोखरामा उपलब्ध रहेको जानकारी दिए। जाउँ है पोखरा अभियानले नेपालमा आन्तरिक पर्यटनको माहौल सिर्जना गर्न सफल भएको उनको दाबी थियो। स्याङ्जाको पुतली बजार नगरपालिकाले सहकारीलाई कस्टम हायरिङ सेन्टर अन्तर्गत विभिन्न कृषि सामग्रीहरू हस्तान्तरण गरेको छ। सदरमुकाम पुतली बजारमा रहेको नवज्योति कृषि सहकारीलाई सामग्री हस्तान्तरण गर्दै नगर प्रमुख सीमा कुमारी छेत्रीले कोरोनाका कारण रोजगारी गुमेका युवाहरूलाई कृषि सामग्री वितरण गर्ने कार्यक्रम अन्तर्गत कृषि सामग्री वितरण गरेको जानकारी दिइन्। उनले पुतली बजार नगरपालिकाले कृषिमा धेरै काम गरेको बताउँदै पुतली बजार कृषि क्षेत्रमा आत्मनिर्भर हुन सक्ने बताइन्। पारिरहेको वैदेशिक रोजगारीबाट पनि फर्कनु भएका साथै यहीँ पनि रहेर पनि कोभिडले असर पारिरहेका युवाहरू लगायत विभिन्न क्षेत्रमा विभिन्न कृषिका हामीले कार्यक्रमहरूलाई अगाडि बढाए अन्तर्गत धेरै कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छौँ। कार्यक्रममा थ्रेसर, चेन्स, डिगर मेसिन, स्पेयर र ठेलागाडा सहित 9 प्रकारका सामग्री हस्तान्तरण गरिएको थियो। सामग्री बुझ्दै सहकारीका अध्यक्ष हिलबहादुर राणा मगरले सामग्रीहरूको सही सदुपयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। कोरोना भाइरस संक्रमण उद्धार र सामाजिक आर्थिक प्रतिकार्य परियोजना अन्तर्गत सामग्री हस्तान्तरण गरिएको हो। पुतली बजार नगरपालिकाले पछिल्लो समयमा कृषकहरूलाई आवश्यकता अनुसार सामग्री वितरण गर्दै आएको छ। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा
पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्यतया बदली भयो। आज राति पहाडी क्षेत्रका केही स्थानमा हल्का वर्षा हुनुका साथै हिमाली भेगमा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।